प्रचण्डजी भन्नुहुन्छ मार्क्सवादी लेनिनवादी माओवादी, शेरबहादुरजी मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद भन्नुहुन्छ भन्नु सुनाउनु। स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा 10 बुँदे एउटा मसौदा समेत सार्वजनिक भयो। 2/3 सदस्यको बहुमतबाट यो काम गर्नुपर्छ भन्ने कुरा यो संविधानमा स्पष्ट रूपमा लेखेको छ। पश्चिम सेती र सेती 6 केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारतको सरकारी कम्पनीलाई दिएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले कुनै कुरा नगरेर उल्टै भारत सरकारले जलविद्युत सम्बन्धी जुन दूरदृष्टि भनेर जुन नीति ल्याएको छ त्यो नीतिमा उहाँले आँखा चिम्लेर सहमति जनाउनु भयो। गठबन्धन सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाजीहरूले यसको अपज्ञा उल्लङ्घन गरेको कारणले गर्दा आज हाम्रो कूटनीतिक क्षेत्रमा परराष्ट्र नीतिमा विचलन देखा परिरहेछ। यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई नेपालको परराष्ट्र मन्त्रालयमा छलफल नगरी नेपाली जनताले थाहा नपाई जसरी त्यसको नेपाल सदस्य भयो अमेरिकाको सैनिक शक्तिलाई बढावा दिने र अमुक देशको विरुद्ध लड्नको लागि शस्त्र अस्त्रको दृष्टिकोणबाट सेनालाई तालिम र सक्षम बनाउने दृष्टिकोणबाट यो कार्यक्रम लागू गर्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। दुई देशका बीचमा 10 बुँदे समझदारी हुन लागेको छ भनेर त्यो बाहिर नै आयो। नेपाललाई सैनिक अड्डामा परिणत गर्ने, युद्धमा धकेल्ने, आज रुस र युक्रेनको लडाईँका जुन नगराहरू बजिरहेका छन् ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस्। प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनु। विदेश एकजना विदेश सहायक मन्त्रीजीले यसमा कुनै कुरा यसमा थपिने भन्ने कुरा छैन। एमसीसँग गरिएको सम्झौताको बारेमा जुन उठेको थियो हिन्द प्रशान्त रणनीतिको यो अङ्ग हो भन्ने कुरा जुन उठेको थियो त्यसको पुष्टि हुन्छ। यो नेपालको संविधानको धारा 259 को विरुद्धमा छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग गरेका दस्तावेजहरू यदि नेपाल सरकारले दिएन, यो पत्रहरू लुकायो भने हामी सबैले बुझ्नुपर्छ सरकारका दुईटा दाँत हुन सक्छन्, एउटा चपाउने एउटा देखाउने। राष्ट्रिय स्वतन्त्र पार्टी भएर रवि लामिछानेले घोषणा गर्नुभएको छ र निर्वाचन आयोगमा दर्ताका लागि दिनुभएको त्यो विषयमा के भन्नुहुन्छ? अब यो कुनै पनि राजनीतिक दल खोल्न पाउने जन्मिने नेपालको संविधानकै आधार हो, कानुनको आधार हो। राजनीतिक गर्नेहरू उठाएर देशलाई बचाउने काममा सबै लाग्दा राम्रो हुन्थ्यो भन्ने ठान्छु। अब जहाँसम्म राजनीतिक दल खोल्ने छ अब कति चाहिँ निर्वाचन आयोगको दर्ता छन् क्या? पत्रकार साथीहरू तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो देश राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, कूटनीति सञ्चालनको दृष्टिकोणबाट र अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने दृष्टिकोणबाट र हाम्रो राष्ट्रको आफ्नो मौलिक संस्कृति कसरी रक्षा गर्ने दृष्टिकोणबाट इतिहासमा अत्यन्त कठिन चरणबाट गुज्रिरहेको देखिन्छ। सबभन्दा पहिले म हाम्रो देशको परराष्ट्र नीति र कूटनीतिमा कहाँनिर गम्भीर विचलन देखा परेको छ र त्यसको परिणामस्वरूप केही समय अगाडि अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा 10 बुँदे एउटा मसौदा समेत सार्वजनिक भयो। यस सम्बन्धमा व्यापक बहस भयो संसदमा, संसद बाहिर, पत्रकार जगतमा र देशव्यापी रूपमा छलफल भयो। अन्तमा बाध्य भएर नेपाल सरकारको तर्फबाट त्यसलाई अगाडि नबढाउने भन्ने कुरा हामीले सुन्यौँ, मन्त्रीजीहरूको मुखबाट सुन्यौँ, गठबन्धनका नेताहरूको मुखबाट सुन्यौँ। तर तपाईँहरूलाई थाहा छ अहिलेसम्म त्यसबारेमा संयुक्त राज्य अमेरिकालाई पत्र पठाइएको छैन। यसको सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति, राज्यका नीति निर्देशक सिद्धान्तको अनुगमन सम्बन्धी समितिले समेत तत्सम्बन्धी दस्तावेजहरू माग गरेको छ। ती समितिहरूलाई अहिलेसम्म दस्तावेजहरू उपलब्ध गराइएको छैन। यसबाट के देखिन्छ भने नेपालको कूटनीतिलाई कसरी यो नेपालको संविधानको प्रावधान विपरीत खतरनाक दिशातर्फ घचेटिँदैछ भन्ने कुरा देखिन्छ। यस प्रसङ्गमा म यहाँ समक्ष नेपालको संविधानको धारा 51 ड को व्यवस्थालाई
कसरी उल्लङ्घन गरिरहेछ र यसै कारणले गर्दा नेपालको कूटनीतिमा कसरी विचलन आएको छ यस सम्बन्धमा तपाईहरु मार्फत सम्पूर्ण नेपाली जनतालाई यो कुरा म भन्न चाहन्छु। जस्तो यो संविधानको धारा 51 को ड मा अन्तर्राष्ट्रिय सम्बन्धी नीति तय भएको छ। यसमा भनिएको छ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2 विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। यो प्रावधान संविधान सभामा आजका प्रधानमन्त्री, गठबन्धनका शीर्ष नेताहरू सहित संलग्न भएर यो नेपालको संविधानमा यो कुरा राखिएको हो। तर यस्तो महत्त्वपूर्ण प्रावधान जो नेपालको संवेदनशील भू राजनीतिक अवस्थाका लागि अत्यन्त महत्त्वपूर्ण छ र नेपालको स्वाधीनता, अस्मिता, स्वाभिमान र आत्मनिर्णयको अधिकारको संरक्षणको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। यसैलाई मिच्ने, मन परे किसिमले निर्णय गर्ने, कूटनीतिक रूपमा पत्राचार गर्नु नपर्ने निकायले पत्राचार गर्ने र ठूला शक्ति राष्ट्रहरूको अगाडि झुकेर संविधानको यो प्रावधानलाई कार्यान्वयन नगर्ने जुन सरकारको उच्च तहमा रहने खास गरी प्रधानमन्त्रीजीहरुमा जुन यो चरित्र देखा परेको छ, आजको कूटनीतिको विचलन त्यही नै हो। त्यो नेपालको शान्तिको लागि, नेपालको स्वाधीनता, भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक छ र कूटनीतिक क्षेत्रमा यस्तो विचलन आएको, नेपालको संविधानको यो प्रावधानलाई उल्लङ्घन भएको देख्दा कूटनीतिक क्षेत्रका जानकारहरू र सम्पूर्ण देशभक्त नेपालीहरू चिन्तित छन्। यसैसँग सम्बन्धित नेपालको संविधानको धारा 279 पनि सान्दर्भिक छ। धारा 279 ले कुनै पनि देशसँग भएका सन्धि सम्झौताहरू संघीय कानुन अनुसार त्यसको अनुमोदन, सम्मेलन, स्वीकृति, समर्थन गरिनुपर्छ र यसको लागि संघीय कानुनको आवश्यकता हुन्छ र त्यो संघीय कानुनमा 4 वटा विषय शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडको सम्बन्धमा संघीय संसदको 2/3 सदस्यको तत्काल कायम रहेको 2/3 सदस्यको बहुमतबाट यो काम गर्नुपर्छ भन्ने कुरा यो संविधानमा स्पष्ट रूपमा लेखेको छ। तर यहाँ सबैलाई थाहा छ यो प्रावधानलाई छल्ने काम भइरहेको छ। संघीय कानुन ल्याइएको छैन र यो प्रावधानलाई निष्क्रिय बनाइएको छ। धमाधम हाम्रा नदीनाला, स्रोतहरू विदेशीको जिम्मा लगाइदिएछ। जस्तो उदाहरणको लागि पश्चिम सेती र सेती 6 केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारतको सरकारी कम्पनीलाई दिएको घोषणा गर्नुभएको छ। उहाँले यसको लागि कुनै अन्तर्राष्ट्रिय रूपमा गोलपत्र आह्वान पनि गरिएको छैन। केही समय अगाडि उहाँले भन्नुभएको थियो बुढी गण्डकीमा चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा संलग्न गराइएको हुनाले यो रद्द गरिएको छ भन्नुभएको थियो। अनि बुढी गण्डकीमा बिना प्रतिस्पर्धा एउटा विदेशी कम्पनीलाई त्यसलाई रद्द गरिन्छ भने पश्चिम सेती र सेती 6 मा उहाँले किन गर्नु? अर्को कुरा, जलस्रोत सम्बन्धमा हामी जुन जलाशययुक्त बाँध बनाउँछौँ त्यो बाँधबाट पानी जम्मा हुन्छ र हिउँदको याममा त्यो पानी भारत पुग्छ। अन्तर्राष्ट्रिय कानुनमा के उल्लेख गरिएको छ भने तल्लो तटीय देशले माथिल्लो तटीय देशले बनाएको बाँधबाट उसले सिँचाइ खानेपानीमा फाइदा लिन्छ भने त्यसको मूल्य तिर्नुपर्छ। अनि यसतर्फ प्रधानमन्त्री शेरबहादुर देउवाजीले कुनै कुरा नगरेर उल्टै भारत सरकारले जलविद्युत सम्बन्धी जुन दूरदृष्टि भनेर जुन नीति ल्याएको छ त्यो नीतिमा उहाँले आँखा चिम्लेर सहमति जनाउनु भएको छ, जुन कुरा राष्ट्रिय हितमा छैन। यसरी नेपालको संविधानमा धेरै अभ्यासबाट, धेरै छलफलबाट संविधान सभाले जसरी यो संविधान बनाउँदाखेरि धारा 51 को ड र धारा 279 को व्यवस्था गरेको थियो, गठबन्धन सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाजीहरूले यसको अपज्ञा, उल्लङ्घन गरेको कारणले गर्दा आज हाम्रो कूटनीतिक क्षेत्रमा, परराष्ट्र नीतिमा विचलन देखा परिरहेछ। यो धेरै आपत्तिजनक कुरा हो, यो दुःखलाग्दो कुरा हो। अहिले केही समय अगाडि जुन यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई नेपालको परराष्ट्र मन्त्रालयमा छलफल नगरी
नेपाली जनताले थाहा नपाए जसरी त्यसको नेपाल सदस्य भयो सन् 2019 मा भन्ने कुरा बाहिर आएको छ। यसबाट त सम्पूर्ण नेपालीहरूले एकदमै चिन्तित भएर गम्भीर रूपमा सोच्नुपर्ने छ। त्यो राज्य साझेदारी कार्यक्रम अमेरिकाले 2019 मा रक्षा मन्त्रालयबाट प्रकाशित गरेको हिन्द प्रशान्त रणनीतिमा स्पष्ट शब्दमा यो सैनिक प्रकृतिको कार्यक्रम हो। एसिया प्रशान्त क्षेत्र लगायतका विभिन्न ठाउँहरूमा अमेरिकाको सैनिक शक्तिलाई बढावा दिने र अमुक देशको विरुद्ध लड्नको लागि शस्त्र अस्त्रको दृष्टिकोणबाट सेनालाई तालिम र सक्षम बनाउने दृष्टिकोणबाट यो कार्यक्रम लागू गर्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। र हाम्रो तर्फबाट जुन नेपाली सेनाले पत्राचार गर्यो भनेको छ अमेरिकाको राजदूतावासलाई, त्यसमा पनि त्यहाँ सामरिक कुराहरूलाई बुझाउने किसिमले त्यहाँ केही शब्दहरू परेका छन्। एसिया प्रशान्त क्षेत्रका सैनिक कमान्डर यहाँ आउनुभयो। उहाँ आएपछि लगत्तै अमेरिकाको राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा दुई देशका बीचमा 10 बुँदे समझदारी हुन लागेको छ भनेर त्यो बाहिर नै आयो। अहिले कतिपय मान्छेहरू त्यो नक्कलियो भन्छन्। विश्वस्त सूत्रका अनुसार त्यो गर्न खोजेकै थियो। त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाजी संलग्न हुनुहुन्थ्यो। तर त्यो कुरा बाहिर आइसकेपछि देशभक्त नेपाली जनताको विरोधको कारणले गर्दा त्यो रोकिएको। यदि प्रधानमन्त्रीजीले गठबन्धन सरकारमा भनेको भनेर जुन हामीले सञ्चार जगतबाट सुन्यौं र गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी लगायतका मन्त्रीजीहरू र यो गठबन्धन सरकारमा समाविष्ट राजनीतिक दलका नेताहरू, उहाँहरूले कुनै पनि सामरिक र सैनिक प्रकृतिको सहमति समझदारी सम्झौतामा नेपाल प्रवेश गर्दैन, गर्नु हुँदैन भनेर उहाँले जुन मन्तव्य दिइरहनु भएको छ, म यहीँबाट प्रश्न गर्न चाहन्छु। अनि अमेरिकी राजदूतावासले नेपालले यसको सदस्य नहुने हो भने उसले त्यसमा विमति जनाउन सक्छ हामीलाई पत्र पठाएर भनेर जुन भनेको छ, अहिलेसम्म त्यो पत्र किन नगरेको? म प्रधानमन्त्री शेरबहादुर देउवाजी र यो गठबन्धन सरकारमा सामेल दलका नेताहरूलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु, किन पत्र नपठाए? म सँगसँगै संविधानको यो जुन धारा 51 को डमा उल्लेखित विश्व शान्तिको लागि समेत काम गर्नुपर्ने हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ। त्यो परराष्ट्र नीति अन्तर्गत यो नेपाललाई सैनिक अड्डामा परिणत गर्ने, युद्धमा धकेल्ने, आज रुस र युक्रेनको लडाईँका जुन नगराहरू बजिरहेका छन् त्यहाँ जसरी उत्तर अटलान्टिक सन्धि संगठनको तर्फबाट जसरी युद्धको तयारी भइरहेछ, रुसले जसरी त्यहाँ आफ्ना गतिविधि गरिरहेको छ, यस्तो संवेदनशील घडीमा एसिया प्रशान्त क्षेत्रमा जुन प्रकारले शक्ति राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा भएको छ, यस्तो स्थितिमा नेपालको संविधानले उल्लेख गरेको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत अमेरिकाको राज्य साझेदारी कार्यक्रम अगाडि बढाउन सरकारले खोजेको यति ठुलो विरोध भइसकेपछि हामी अगाडि बढाउँदैनौँ स्वयं सरकारमा बस्नेहरूले भनेको, तर अहिलेसम्म पत्र किन नपठाएको? यसबाट गम्भीर आशंका उत्पन्न हुन्छ। त्यसकारण म प्रधानमन्त्री शेरबहादुर देउवाजी र यो गठबन्धन सरकारका नेताहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट तपाईहरु मार्फत प्रश्न सोध्न चाहन्छु। उहाँहरूले अहिलेसम्म किन पत्र पठाउनु भएन? नेपाली जनताको यति धेरै चासो, यति धेरै सरकारको विषयमा त्यो पत्र पठाएर नेपाली जनतालाई जानकारी किन गराइदिनु? प्रधानमन्त्री शेरबहादुर देउवाजी आफ्नो मन्त्रालय र मन्त्री परिषदको सम्बन्धमा प्रतिनिधि सभा अर्थात् संघीय संसदमा उठेका विषयहरूमा जवाब दिन उहाँ संसदमा किन उपस्थित हुनुभएन? अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यो राज्य साझेदारी कार्यक्रम लगायतका विषयमा र नेपालको परराष्ट्र नीतिको सम्बन्धमा उहाँको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न खोज्दा उहाँ त्यो समितिमा किन आउनु भएन? नेपालको संविधान अनुसार, कानुन अनुसार प्रधानमन्त्री सरकारका मन्त्रीहरूले संसदीय समिति र संसदमा बोलाएको बखत आउनुपर्ने उहाँहरूको कर्तव्य, उहाँहरूको दायित्व, उहाँहरू किन आउनु भएन? यसबाट वर्तमान प्रधानमन्त्री र गठबन्धन सरकारले कतै भित्रभित्रै यो बाहिर अगाडि बढाउँदैन भने पनि भित्रभित्रै नेपाललाई त्यो सैनिक गठबन्धनमा धकेल्ने षड्यन्त्र त गरिरहेको छैन। यसमा सबैले सचेत हुनुपर्ने आवश्यकता छ। यदि
गठबन्धन सरकारका केही मन्त्रीहरूले भने जस्तो र मन्त्री परिषदबाट जुन निर्णय गरिएको भनेको छ अब यो राज्य साझेदारी कार्यक्रममा समावेश नहुने भनेर ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस् र प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनुपर्छ। नेपालमा अब केही समयपछि आम निर्वाचन हुँदैछ। कुनै पनि देशको प्रधानमन्त्री देशमा आसन्न आम निर्वाचनलाई छोडेर अनि एउटा शक्ति राष्ट्रसँग यत्रो ठुलो विवाद भएको, त्यो पनि सामरिक विषयमा नेपाल कसैको सैनिक अड्डामा परिणत गराउनुको लागि षड्यन्त्र हुँदैछ भन्ने गम्भीर कुरा उठिरहेको बेला उहाँको अमेरिका भ्रमण कुन प्रयोजनको लागि किन गरिँदैछ? यसको जवाब दिनुहोस् अन्तर्राष्ट्रिय सम्बन्धमा समिति भन्दा उहाँ किन आउनुहुन्न? यो अत्यन्तै गम्भीर र प्रत्येक स्वतन्त्र प्रेमी देशभक्त नेपालीको लागि चिन्ताको विषय हो। त्यसैले यस सम्बन्धमा के प्रश्न उठ्छ भने वर्तमान प्रधानमन्त्री र गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरू उहाँहरू नेपालको संविधान बमोजिम स्वतन्त्र परराष्ट्र नीति अंगीकार गरेर शान्ति चाहनुहुन्छ कि चाहनुहुन्न? के उहाँहरू युद्ध चाहनुहुन्छ? के उहाँहरू नेपाललाई अर्को युक्रेन बनाउन खोजिरहनु भएको छ? के उहाँहरू अहिले यस्तो अमेरिका र चीनको बिचमा पनि स्थिति तनावपूर्ण बन्दै गइरहेको छ? अमेरिकाको नेतृत्वमा भएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् उत्तर अटलान्टिक सन्धि संगठन न्याटो र रुसको बिचमा त लडाइँ नै भइसक्यो। त्यहाँ अरू युद्धको तयारी हुँदैछ। यस्तो संवेदनशील विश्व परिस्थिति र हाम्रै एसियामा यस्तो स्थिति सिर्जना भइरहेको बेला यो स्थितिप्रति प्रधानमन्त्री शेरबहादुर देउवा र यो गठबन्धनका नेताहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न? म सम्पूर्ण नेपाली जनताको तर्फबाट प्रश्न सोध्न चाहन्छु। उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यदि उहाँहरू शान्ति चाहनुहुन्छ भने म सम्पूर्ण नेपाली जनताको तर्फबाट माग गर्न चाहन्छु, नेपाललाई अविलम्ब उहाँहरू शान्ति क्षेत्र बनाउनु पर्छ भन्ने कुरा जुन अर्थमन्त्रीजीले संसदमा बोल्नु भएको थियो त्यसलाई अगाडि बढाउनुहोस् र तुरुन्तै अमेरिकालाई लेखेको जुन पत्र छ त्यो सार्वजनिक गर्नुहोस्। र यसभन्दा अगाडि यही कुरासँग सम्बन्धित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतालाई जसरी संघीय संसदमा कानुनले जबरजस्ती पारित गरियो हल्लाको बिचमा, त्यति बेला भनिएको थियो हामीले त 12 बुँदे घोषणा गरेका छौँ, त्यो घोषणा सम्झौताको अभिन्न अङ्ग भइसकेको छ भनेको थियो। केही दिन अगाडि मात्रै अमेरिकाका विदेश एकजना विदेश सहायक मन्त्रीजीले यसमा कुनै कुरा यसमा थपिने भन्ने कुरा छैन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवाजी र गठबन्धन सरकारका नेताहरूलाई भन्न चाहन्छु, उहाँहरूले अमेरिकालाई जुन पत्र लेख्नु भएको छ उहाँहरूको यदि त्यसमा इमान्दारी छ, यो देशप्रति भक्ति छ, देश प्रेम छ, नेपालको दीर्घकालीन अस्मिताप्रति उहाँहरू चिन्तित हुनुहुन्छ भने त्यो पत्र सार्वजनिक किन नगरे? तर तुरन्त सार्वजनिक गरियोस्। उहाँहरूले प्रतिनिधि सभाबाट एनसीसीसँग सम्बन्धित अर्थात् एमसीसँग गरेको सम्झौता अनुमोदन भइसकेपछि के पत्र लेख्नुभयो उहाँहरूले अमेरिकालाई? त्यसको जवाबमा अमेरिकाले के पत्र लेख्यो? यो देशभक्त नेपालीले जान्ने अधिकार छैन? यदि उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरू पारदर्शी हुनुहुन्छ, उहाँहरूले गरेको काम ठिक छ भने त्यो कुरा नेपाली जनतालाई जानकारी गराउनलाई रोकिन्छ? यो बाहिर नल्याएकोबाट पनि यो राज्य साझेदारी कार्यक्रम र त्यो एमसीसँग गरिएको सम्झौताको बारेमा जुन उठेको थियो हिन्द प्रशान्त रणनीतिको यो अङ्ग भन्ने कुरा जुन उठेको थियो त्यसको पुष्टि हुन्छ। त्यसमा बारेमा उठेका प्रश्नहरूको उत्तर प्राप्त हुँदैन। एकातिर यस्तो अवस्था छ, अर्कोतिर अब आम निर्वाचनको प्रसङ्ग आएको छ। यो आम निर्वाचनको प्रसङ्गमा हामी के सुन्छौँ भने अब गठबन्धनमा रहेका राजनीतिक दलहरू तालमेल गर्ने, म यो तालमेल गर्ने कुराको सम्बन्धमा नि म यहाँहरू पत्रकार साथीहरू मार्फत सम्पूर्ण नेपाली जनताको नेपालको संविधानको एउटा महत्त्वपूर्ण धारातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। यो पढ्नुपर्ने आवश्यकता छ। धेरै मान्छेले यसप्रति ध्यानै दिएको छैन। म त्यसैले यसको वाचन गर्न चाहन्छु। राजनीतिक दलको गठन दर्ता र सञ्चालन सम्बन्धी यो प्रावधान हो। 1. समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नको लागि
त्यसको प्रचार प्रसार गराउन वा स्वप्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन्। उपधारा 1 बमोजिम गठन भएका राजनीतिक दलले कानुन बमोजिमको कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउन पर्नेछ। उपधारा 2 बमोजिम दल दर्ता गराउने प्रयोजनको लागि निवेदन पेश गर्दा सम्बन्धित राजनीतिक दलको विधान र घोषणापत्रका अतिरिक्त संघीय कानुन बमोजिम अन्य कागजात पेश गर्नु पर्नेछ। यसबाट के प्रश्न हुन्छ भने राजनीतिक दलले आफ्ना दर्शन, कार्यक्रम र सिद्धान्त उल्लेख गरेर निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ, विधान दर्ता गर्नुपर्छ र त्यहाँ जे कामको लागि उसले त्यहाँ दर्ता गरेका छ, जे सिद्धान्त, कार्यक्रम र दर्शन भनेर उसले उल्लेख गरेका छ त्यसको लागि मात्रै काम गर्नुपर्छ भनेको छ। अब म यहीँनिर प्रश्न गर्न चाहन्छु, यो नेपालको संविधानमा यो व्यवस्था आज प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाजी लगायत उहाँको पार्टीका शीर्ष तहका नेताहरू लगायत अहिले गठबन्धनमा सामेल सरकारका नेताहरू, मेरै पार्टी नेकपा एमालेका अध्यक्ष सबैजनाको संलग्नतामा यो कुरा लेखिएको हो। उहाँहरू यो कुराको सुन्न नसकेको छैन। अनि विपरीत राजनीतिक सिद्धान्त र नीति भएका राजनीतिक दलहरू चुनावमा गएर जनताको लोकप्रिय मतको लागि तालमेल गर्छु भन्छ। यो नेपालको संविधानको धारा 259 को विरुद्धमा छ। यो नेपालको संविधानको ठाडै उल्लङ्घन गरिरहेको छ। म अर्को प्रश्न उहाँलाई गर्न चाहन्छु, यो तालमेल गर्ने हो भने नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, उपेन्द्रजीले नेतृत्व गरेको दल र जनमोर्चा, संयुक्त जनमोर्चा, उहाँले के नारा लिएर मत माग्नुहुन्छ? जनमोर्चाले भन्छ संहिता गलत हो, शेरबहादुर देउवाजी संहितालाई खारेज गर्नु भनेर नारा लाउने थियो। पुष्पकमल दाहालजी प्रचण्डजी भन्नुहुन्छ मार्क्सवादी, लेनिनवादी, माओवादी। शेरबहादुरजी मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद भन्नुहुन्छ कि भन्नु सुनाउनु। एकीकृत समाजवादी भन्छ समाजवाद ल्याऊ, वैज्ञानिक समाजवाद ल्याऊ। कांग्रेस वैज्ञानिक समाजवाद ल्याऊ भनेर नारा लाउँछ कि लाउँदैन? ऊ त लोकतान्त्रिक समाजवाद ल्याउँछ। म त्यस्तै गरी नेपाली कांग्रेसले कथित उदारवाद, दलाल नोकरशाही पुँजीवादको रक्षा, स्वार्थपूर्ति गर्ने लोकतान्त्रिक समाजवाद भनेर भन्छ। अनि उहाँहरूको यो चुनावमा जाने घोषणापत्रमा लेख्नुहुन्छ के हो? के लेख्नुहुन्छ? पत्रकार साथीहरूले पनि सोधिदिनु पाएदेखि यो संविधानको धारा 269 जोगिन्थ्यो कि? उहाँले भन्नुभएन हामी विधि जोगाउने, संविधान जोगाउनको लागि आएका छौँ। अनि यो संविधानको धारा 269 उहाँले किन निस्ने कुरा गर्दै हुनुहुन्छ? यो अनैतिक कुरा पनि संविधान विपरीत मात्रै होइन, विपरीत दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलहरू एक ठाउँमा आएर कार्यसूची के हो थाहा छैन, नारा के लाउने थाहा छैन। मैले अघिल्लोचोटि स्थानीय तहको निर्वाचनमा गएको दुईटा विपरीत सिद्धान्त भएका पार्टीका झन्डा बोकेका रहेछ। अनि एउटाले नारा लाउँदो रहेछ नेपाली कांग्रेस जिन्दाबाद, अर्कोले नारा लाउँदो रहेछ नेकपा माओवादी केन्द्र जिन्दाबाद। कुन चाहिँ पार्टी जिन्दाबाद हो? नेकपा माओवादी केन्द्रलाई बचाउ भने हो कि जिन्दाबाद बचाउने हो? नेपाली कांग्रेस जिन्दाबाद भने हो? यो भन्दा राजनीतिमा अनैतिक, सिद्धान्तहीन, आदर्शहीन, दिशाहीन काम अरू केही पनि हुन सक्दैन। त्यसकारण यो संयुक्त तालमेल भनेको, गठबन्धन भनेको कस्तो हो भने लोकप्रिय मत आफ्नो सिद्धान्त, विचारधारा र कार्यक्रमको आधारमा माग्ने हो। नेपालको संविधानले त्यही गर भनेर स्पष्ट निर्देशन दिएको छ धारा 269। विभिन्न राजनीतिक दलहरूले विभिन्न स्थानमा जितेर आउँछन्, चाहे स्थानीय तहमा होस् वा प्रदेश वा सङ्घमा होस्। कसैको पनि बहुमत भएन भने समान दर्शन, विचारधारा र कार्यक्रम भएका राजनीतिक दलहरूले मिलेर संयुक्त सरकार बनाउने हो। तर अब जनताको मत नै हामी एउटै पार्टी भएर नारा लगाएर माग्छौँ भन्ने कुरा यो नेपालको लोकतन्त्रलाई दिशाहीन बनाएर अन्ततः देशलाई सङ्कटग्रस्त बनाउने हो। अब कोही कोही राजनीतिक दलले मैले भनेको सुन्छु हामीले त यति लाख मत पायौँ, एक्लै पाएको हो त्यो राजनीतिक दलले। अहिलेको गठबन्धनमा स्थानीय तहमा एउटा राजनीतिक दलले भनेको मैले के सुने भने हामीले त यति लाख पाएका थियौँ, अब हामी त्यसको डबल पाउँछौँ। अनि त्यो राजनीतिक दलले एउटै पाएको हो।
उदाहरणको लागि चितवनमा एकजना उम्मेदवार हुनु, त्यो उम्मेदवारको जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुभयो या पोखराको जुन पार्टीमा जसले प्रतिनिधित्व गर्नुभयो त्यहाँको नगरपालिकामा वा हेटौँडामा वा अन्यत्र, अनि त्यही पार्टीले पाएको मत थियो। यो त कस्तो हो भने मास, गद, दाल, चामल, कनिका, ढुङ्गा एकै ठाउँमा मिसाएर जनताको मुखमा हालिदिएको, और जनताले जता चपाए पनि बेस्वाद भयो, त्यसको केही पनि आउँदैन। अनि यस्तो तरिकाले राज्य स्वच्छ राजनीतिमा जाने कसैले कल्पना गर्न सक्छ? यो राजनीतिलाई विकृत, अस्वस्थ बनाएर निर्वाचन भनेको केवल ठुला नेताहरूको पद सुरक्षित गर्ने अनि ठुला पदमा गएका नेताहरूका वरिपरि बस्नेहरूको पद सुरक्षित गर्ने बाँडीचुँडी खाने। अनि यस्तो राजनीतिले कुनै पनि देशको लोकतन्त्र बलियो हुन्छ र? हुँदैन। अझ यसको एउटा सङ्केत हामी प्रष्ट देख्छौँ। सरकार गठन गर्दा प्रदेशमा पनि सङ्घमा पनि यति महिना तिमी मन्त्री हुने, यति महिनामा म मन्त्री हुने, अनि त्यो तोकिएको बेला मन्त्री हुन पाएन भने लडेका दृश्यहरू त मभन्दा तपाईँहरूलाई बढी थाहा छ, म के बयान गर्नु। यस्ता दृश्य त हामीले विगतका निरङ्कुश व्यवस्थामा पनि देख्यौँ। राज्य भनेको कसैको पारिवारिक सम्पत्ति हो र? तपाईँ यति दिन यति महिना बाँडी खानुहोस्, त्यहाँभित्रको खानुहोस्, यति महिना बाँडी खाउँ भन्ने यस्तोले म सुशासन ल्याउँछु, राजनीति स्थायित्व दिन्छु भन्दा कसैले पत्याउने कुरा आउँछ। त्यसैले आजको आवश्यकता भनेको नेपाललाई यस्ता विकृतिबाट, यस्ता सिद्धान्तहीन संविधान विरोधी कुराबाट बाहिर ल्याउनु पर्ने देखिन्छ। त्यसैले आउने आम निर्वाचनमा जहाँसम्म नेकपा एमाले कसरी जानुपर्छ भन्ने कुरा ऋषिजीले उठाउनु हो, नेकपा एमाले पार्टीले जनताको बहुदलीय जनवादको जुन कार्यक्रम, नीति, सिद्धान्त जे भने पनि अगाडि सारेको छ, यदि त्यसमा कायम हुने हो भने त्यो सिद्धान्तसँग विपरीत मान्यता राख्ने पार्टीसँग मिलेर अगाडि जान मिल्दैन। अझ दक्षिणपन्थी प्रतिक्रियावादीहरू भनेकासँग अगाडि मार्ने हो भने त्यो सिद्धान्तको तिलाञ्जली दिएको पर्छ। म यसमा मलाई भन्न केही गाह्रो छैन, किनभने हामीले हेर्नुहोस् झन्डै 5 दशकसम्म जेलका यातना जे जति हामीले भोग्यौँ, पीडा भोग्यौँ, त्यो एउटा सिद्धान्तको लागि, आदर्शको लागि, देशलाई एउटा गन्तव्यमा पुर्याउनको लागि र आजको प्रतिस्पर्धी विश्वमा सबै असमान सन्धि समझौताबाट यो देशलाई मुक्त गरेर साँच्चैकै स्वाधीन नेपाली बनाउनको लागि हामीले गरेको हो नि। जब हामीले जे उद्देश्य राख्यौँ त्यसको विपरीत राजनीतिसँग अगाडि मारेर गएपछि त्यो राजनीतिको सिद्धान्त समाप्त भएको भन्ने कुरा त सामान्य मान्छेले बुझ्छ। यो नेकपा एमालेको हकमा पनि लागू हुन्छ, यो नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सबै पार्टीको हकमा यो लागू हुन्छ। त्यसकारण परराष्ट्र नीतिको सम्बन्धमा, सम्बन्धको सम्बन्धमा, कूटनीतिको सम्बन्धमा विश्वका कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको राजनीतिक सामरिक गठबन्धन नगरी, साँठगाँठ नगरी नेपालको संविधानको धारा 51 को ड र धारा 279लाई आत्मसात गरेर अगाडि जानु पार्टीहरूको कर्तव्य हो, सरकारको कर्तव्य हो। त्यसको विपरीत जाने त्यो राष्ट्रिय हित विपरीत जाने कुरा र त्यसै गरी राजनीतिक दलहरूले निर्वाचनमा जाँदा नेपालको संविधानको धारा 269 बमोजिम समान दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलले सरकार चलाउँदा संयुक्त रूपमा चलाउन सक्छन्। तर आफ्नो घोषणा पत्रले त कि त समान दर्शन, समान विचारधारा, समान सिद्धान्त हुनु पर्यो, होइन भने आफ्नो घोषणा पत्रको आधारमा उनीहरूले जनताको मत माग्यो भने अनि कुन पार्टी कति लोकप्रिय छ बल्ल थाहा हुन्छ नि। अनि अहिले राजनीतिक दलका नेताहरू ठुल्ठुलो स्वरले के भन्नुहुन्छ भने सबैभन्दा निर्दल शक्तिशाली छ, परीक्षण गर्नुहोस् न, घोषणा पत्र लिनुहोस्, देशलाई उम्मेदवार उठाउनुहोस्, परीक्षण गर्नुहोस्। भोलि देशमा राजनीतिक अस्थायित्व भएन, अर्थात् अहिलेको समान मिश्रित प्रणालीले गर्दा कुनै दलले बहुमत ल्याएन भने त्यति बेला त समान विचारधारा भएका राजनीतिक दलले सरकार बनाउने कुरा त छँदैछ नि। त्यो बाटो हो नि। त्यसकारण यस्तो विकृत राजनीतिबाट देशलाई मुक्त गर्नु अत्यन्त आवश्यक देखिएको छ। र यो अहिले जुन अब अन्तमा म के भन्न चाहन्छु भने यो सम्पूर्ण राजनीतिक परिवेशलाई हेरेर नेपालको अर्थतन्त्र, नेपालको कृषि, नेपालको राष्ट्रिय सुरक्षामा जुन बाह्य हस्तक्षेप बढेको छ, यो बाह्य हस्तक्षेपबाट नेपाललाई मुक्त नगर्ने हो भने नेपालका आउने दिनहरू झनै कष्टकर र पीडादायी हुने निश्चित छ। मैले आज मात्रै समाचार माध्यममा हेरेँ, एउटा भिडियो हेरेँ, 6-7 वटा भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो, छाला गोरो भएको एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेँ। के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? नेपालमा शरणार्थी आउने ठाउँ अरू बाटो त छैन नि। के हैजाजबाट आउनु पर्यो? हैजाजबाट आएका हुन् भने किन अध्यागमनबाट छेर्न दिइयो?
नभए भारतबाट आउँछ। अनि शरणार्थीको सिद्धान्त के छ भने यदि शरणार्थी कुनै देशबाट आयो भने जुन देशमा आउँछ त्यही देशले शरणार्थीलाई शरण दिनुपर्छ, अर्काको देशमा पठाउनु पाइँदैन। अनि कसरी नेपालमा आयो? अनि यो सरकार खालि पद र कुन मन्त्री कति महिना भागबण्डा गरेर कति खाने भन्नेमा मात्रै ध्यान छ कि यो देशको राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरू के हुँदैछ भन्नेमा पनि प्रधानमन्त्री र सरकारमा बस्नेहरूलाई अलिकति चिन्ता छ। यो प्रश्न पनि सँगसँगै आउँछ। त्यसैले यस्तो स्थितिमा राज्य साझेदारी कार्यक्रम जसरी सरकारले अगाडि बढाउन खोजेको थियो, अब यस सम्बन्धमा निसङ्कोच यसको बारेमा पत्र बाहिर ल्याउनुपर्छ। सरकारले त्यसमा संलग्न नहुने जुन कुरा गरेको छ त्यो सदस्य नेपाल हुँदैन भनेर निसङ्कोच स्पष्ट भाषामा अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनतालाई थाहा पाउने दुईटा प्रभावकारी माध्यम छन् हामीसँग। एउटा हो सञ्चार जगतमा उपलब्ध गराउनु पर्यो, अर्को हो नेपाली जनताका निर्वाचित संस्थाहरू जस्तो उदाहरणको लागि संसद, त्यो दिनुपर्छ। र यसको लागि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग गरेका दस्तावेजहरू यदि नेपाल सरकारले दिएन, यो पत्रहरू लुकायो भने हामी सबैले बुझ्नुपर्छ सरकारका दुईटा दाँत हुन सक्छन्, एउटा चपाउने एउटा देखाउने। यो राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने यो देखाउने दाँतले भने हो, चपाउनलाई भित्रभित्रै जे गर्न खोजेको त्यो षड्यन्त्र गरिँदैछ भनेर हामीले आशंका गर्नुपर्ने हुन्छ। गर्न चाहन्छु सरकारले यस्तो आशंकाको स्थिति आफै सिर्जना नगरोस्। पारदर्शी रूपमा नेपालको संविधान बमोजिम नेपालको राष्ट्रिय हित र दीर्घकालीन अस्तित्व र अस्मिताको रक्षातर्फ उसको दायित्व उसले जुन सरकार सञ्चालन गर्नेहरूले शपथ खाएका छन् त्यसलाई उनीहरूले पालना गरून्। धन्यवाद। नयाँ राजनैतिक स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भएर रवि लामिछानेले घोषणा गर्नुभएको छ र निर्वाचन आयोगमा दर्ताका लागि दिनुभएको, त्यो विषयमा के भन्नुहुन्छ? अब यो कुनै पनि राजनीतिक दल खोल्न पाउने जन्मिने नेपालको संविधानका आधार हो, कानुनको आधार हो। अब त्यसलाई विभिन्न शर्तहरू र त्यसका जुन प्रावधानहरू पुरा गर्नुपर्ने त्यसका जुन जिम्मेवारीहरू छन्, त्यो त निर्वाचन आयोगले हेर्ने कुरा हो, त्यो मलाई थाहा हुने कुरा भएन। नामप्रति तपाईँको आपत्ति छ कि छैन? होइन, म यो राजनीतिक दलमा कसले के नाम राख्यो, अब सबै राजनीतिक दलले आफूमा मन परेका नाम राखेका छन् होइन। अब त्यो नामहरूको के हुन्छ, कतै जुधे कि जुधेन, के हुन्छ, के प्रभाव हुन्छ, अब त्यो हेर्ने जिम्मा म नभएर निर्वाचन आयोग भयो भने मैले अर्का कार्यक्षेत्रमा प्रवेश नगर्नु नै राम्रो। वामदेव गौतमले पार्टी खोल्नु भएको छ, त्यो विषयमा चाहिँ हजुरको टिप्पणी के छ? नेपालमा दर्जनौं राजनीतिक दलहरू छन्। अब यो राजनीतिक दल नेपालमा के छ भने नेपालका तत्काल उठेका राष्ट्रिय विषयहरू जहाँ नेपालको स्वाधीनता स्वतन्त्रता अस्मिताको कुरा आउँछ। कृषिमा त्यस्तै समस्या छ, हेर्नुहोस् 45 अर्ब रुपियाँभन्दा बढ्ता त हामी धान चामल ल्याउँछौँ, फेरि नुम्रिने बिउ ल्याएर यहाँ हाम्रो देशलाई कृषिको दृष्टिकोणबाट उपनिवेश बनाइदिन्छ। म त यस्ता विषय नेताहरू राजनीतिक गर्नेहरूले उठाएर देशलाई बचाउने काममा सबै लाग्दा राम्रो हुन्थ्यो भन्ने ठान्छु। अब जहाँसम्म राजनीतिक दल खोल्ने छ, अब कति चाहिँ निर्वाचन आयोगको दर्ता छन् क्या, अरू खुल्यो भने त्यसमा थपिने हो। त्यसको मलाई कुनै नयाँ कुरा केही पनि ठान्दैन। नयाँ पार्टीको भविष्य छैन। अब त्यो भविष्य हुने नहुने चलाउने मान्छेलाई थाहा होला, भविष्य कस्तो बनाउँछु भनेर त्यो मलाई थाहा हुने कुरा भएन।